Hi everyone, welcome back to ALI and you are listening to सुभाष अधिकारी। आजको यस भिडियोमा चाहिँ हामीले पोल्ट्री फार्मिङको बारेमा बुझ्नेछौँ। द्याट इज पोर्सन अफ एप्लिकेसन अफ बायोलोजी और एप्लिकेसन अफ जुओलोजी। यस, सो सुरु गरौँ। पोल्ट्री फार्मिङ भनेको के हो? वाट इज दिस पोल्ट्री फार्मिङ? सो इट इज बेसिकली the rearing of several type of birds like chickens, ducks, geese, pigeons, turkey for the commercial production of meat, egg, feather and manure. That is fertilization. Manure भनेको fertilization हुन्छ. That is called poultry farming. है, फरक फरक किसिमको चराचुरुङ्गीहरूलाई पाल्ने त्यो सिस्टम वा कमर्सियल प्रोडक्सनलाई चाहिँ के भन्छ? पोल्ट्री फार्मिङ भन्छ। है, यसको एउटा सर्टकट डेफिनेसनमा भन्दाखेरि the commercial rearing of fowls for the production of egg and meat etc is called the poultry farming. egg र meat चाहिँ मेनमा हुन्छ र बाँकी चाहिँ हाम्रो यो फिदर मेन्योर्सहरू एक्सेट्रा एक्सेट्रा आइराख्छ हैन। सो यो भयो त्यसको सर्टकट डेफिनेसन। है, अब पोल्ट्री फार्मिङमा चाहिँ फरक फरक स्टेप्सहरू पनि हुन्छ है, कि यो चाहिँ फर्दर अगाडि कसरी बढ्छ, मतलब यसलाई चाहिँ के अरू के गरिन्छ के गरिँदैन भन्ने कुराहरू चाहिँ अब फेरि आउँछ यसमा। सो यसको स्टेप्सहरूमा जम्मा लगभग 12वटा स्टेप हुन्छ है। त्यो 12वटा स्टेप्सहरूमा चाहिँ के हो त्यो चाहिँ हेर्दै मैले। द फर्स्ट स्टेप इज द सिलेक्सन अफ ब्रिड एन्ड सिलेक्सन अफ ब्रिडमा चाहिँ फेरि दुईवटा हुन्छ, के को लागि होइन, फर एग फर मिट, और यहाँ थर्डमा चाहिँ फर बोथ, दुइटैको लागि। पहिला ब्रिड चुज गरिन्छ कुन हेन चाहिँ यो दुइटैको लागि सही हुन्छ है। सेकेन्ड आउँछ प्रोडक्सन अफ एग, थर्डमा सिलेक्सन अफ एग, फोर्थमा इन्क्युबेसन, फिफ्थमा ब्रुडिङ, सिक्समा सेक्स आइडेन्टिफिकेसन, द्याट इज अल्सो कल्ड सेक्सिङ, एन्ड सेभेन्थमा आउँछ रियरिङ, जसको चाहिँ तीनवटा टाइप फेरि छ। त्यसमा आउँछ फ्री रेन्ज, सेमी एक्सटेन्सिभ रियरिङ एन्ड इन्टेन्सिभ रियरिङ है। यी स्टेप्सहरू छ, म चाहिँ पछि एक्सप्लेन गर्नेछु के हो के होइन भन्ने कुरा चाहिँ। अब यहाँ चाहिँ सेभेन्थ स्टेपमा आउँछ कुन चाहिँ इन्टेन्सिभको टाइप चाहिँ है। फर्दर चाहिँ इन्टेन्सिभको पनि तीनवटा टाइप छ, द्याट इज ब्याट्री केज सिस्टम, डिप लिटर सिस्टम, एन्ड द थर्ड वान इज द फोल्डिङ युनिट सिस्टम। अनि एथमा आउँछ हाउसिङ, नाइन्थमा फिडिङ, टेन्थमा क्युलिङ एन्ड टुवेल्थमा डिजिज भएर अब त्यसपछि खतम है। सो देयर आर अल टुगेदर 12 स्टेप कमन पोल्ट्री फार्मिङ। यहाँ चाहिँ 12वटा स्टेप लगभग हुन्छ एउटा कमन पोल्ट्री फार्मिङमा। म चाहिँ एउटा गरेर चाहिँ एक्सप्लेन गर्ने नै छु, र यो नोटको लागि चाहिँ राजु चौधरीलाई स्पेसल थ्याङ्क्स, त्यो चाहिँ मेरो साथी हो है। ल अब चाहिँ अब एक्सप्लेनेसन है, एक्सप्लेनेसन इन स्टेप्स अफ पोल्ट्री फार्मिङ है। सो सबभन्दा पहिलो स्टेप चाहिँ हाम्रो के थियो भने सिलेक्सन अफ ब्रिड है, कि कुन हेन चाहिँ के को लागि बढी युजफुल छ है। सो फर्स्टमा आउँछ फर एग्स, अन्डाको लागि चाहिँ कुन चाहिँ एकदम राम्रो हो, त्यो चाहिँ लेयर्स हो, त्यो एग लेइङ टाइप, एन्ड दे have higher rate of egg production. They mature within 5 to 6 months. Weight is between 1 to 2 kg है। सो एगको लागि चाहिँ लेयर्सहरू चाहिँ ठिक हुन्छ, त्यो चाहिँ 5 देखि 6 महिनामा चाहिँ म्याच्योर हुन्छ र त्यसको वेट चाहिँ 1 देखि 2 केजीसम्म हुन्छ। त्यसपछि त्यसको टाइपमा के आउँछ भने द कमन ब्रिड फर एग लेइङ इन नेपाल है। कमन ब्रिडहरू कुन कुन हो? द्याट इज सिङ्गल कम्प व्हाइट लेगन ब्रिड इज द बेस्ट ब्रिड के एगको लागि चाहिँ बेस्ट ब्रिड हो कि त्यो व्हाइट लेगन ब्रिड इज द बेस्ट ब्रिड फर द एग लेइङ, एन्ड दिस वान इज द्याट एग hen which is best for the egg laying. This is white leghorn. This is white leghorn breed which is best for the egg laying. And after that हामी चाहिँ अब बढ्छौँ अगाडि ब्रोइलर और फ्लेस
प्रोड्युसिङ टाइप है। फर्स्ट हेऱ्यौँ त्यो चाहिँ लेयर्स हो, त्यसले चाहिँ बढी अन्डा पार्छ र त्यसपछि हामी आउँछौँ बोइलर अर फ्रेस प्रोड्युसिङ टाइपमा, फ्लेस प्रोड्युसिङ टाइपमा। यहाँ चाहिँ हाइब्रिड ब्रिड है, फ्लेसको लागि चाहिँ हाइब्रिड ब्रिड के को क्रसिङबाट बन्छ, व्हाइट कर्निस मेल र व्हाइट पोलिमथ रक फिमेलबाट एउटा कमन हाइब्रिड ब्रिड चाहिँ प्रोड्युस हुन्छ त्यहाँबाट। अनि त्यसले चाहिँ त्यसको दुइटैको जुन हाइब्रिड ब्रिड छ त्यसबाट चाहिँ बोइलर वा फ्लेस प्रोड्युसिङ टाइप अफ हेन चाहिँ प्रोड्युस गरिन्छ है। दे ग्रो ऱ्यापिडली इन देयर फ्लेस, त्यो चाहिँ ऱ्यापिड ग्रोथ हुन्छ त्यसको र त्यो चाहिँ एकदम डेलिसियस हुन्छ र खानामा चाहिँ राम्रो लाग्छ एन्ड क्यान बी कुक्ड विदिन सर्ट टाइम, थोरै टाइममा चाहिँ त्यो पाक्छ है। अब चाहिँ अगाडि बढौँ, थोरै टाइममा पाक्छ। अब त्यसपछि त्यो कुन हो, ब्रोइलरको लागि चाहिँ लाइट ससेक्स, अर्पिङटन, कर्निस, व्हाइट पोलिमथ रक एन्ड न्यू Hampshire are the few breed which is used for flesh है। अब डुअल पर्पज, दुइटैको लागि काम लाग्ने है, जुन एग लेइङको लागि पनि र फ्लेसको लागि पनि काम लाग्ने ब्रिड चाहिँ दुइटै डुअल पर्पज ब्रिडमा आयो होइन। अब सच ब्रिड आर युज फर बोथ गुड एग लेइङ एन्ड बेटर फ्लेस प्रोडक्सन, दुइटै एगको लागि पनि र फ्लेसको लागि पनि, त्यो चाहिँ डुअल टाइपमा आउँछ। त्यसमा चाहिँ आउँछ रोड आइल्यान्ड रेड है, त्यसमा आउँछ रोड आइल्यान्ड रेड एन्ड दिस इज द्याट एग, दिस इज द्याट हेन, दिस इज द रोड आइल्यान्ड हेन विच इज युज फर डुअल पर्पज फर बोथ एग लेइङ एन्ड द फ्लेस प्रोडक्सन एन्ड दिस वाज द्याट पोलिमथ, व्हाइट पोलिमथ एन्ड दिस इज द व्हाइट लेगन युज फर द एग लेइङ है। अब त्यो रोड आइल्यान्ड र पोलिमथ रक, अस्ट्रालोप्स एट्सेट्रा चाहिँ अब डुअल पर्पजको लागि युज हुन्छ। अब हाम्रो त्यसमा सेकेन्ड स्टेप आउँछ प्रोडक्सन अफ एग है। फर्स्टमा चाहिँ यो सिलेक्सन अफ ब्रिड एन्ड आफ्टर द्याट प्रोडक्सन अफ एग। द मेल एन्ड फिमेल चिक्स आर केप्ट एट द रेसियो 1:8 फर मेटिङ, मतलब एउटा मेल र 8वटा फिमेलको रेसियोमा चाहिँ एउटा त्यसमा राखिन्छ र फिमेल स्टार्ट लेइङ एग आफ्टर सेकेन्ड डे अफ द मेटिङ, मेटिङको सेकेन्ड डेदेखि नै त्यसले एग पार्न थाल्छ र 2 वर्षभन्दा बढीको चाहिँ हेन वा चिकन त्यो एग लेइङको लागि सुटेबल हुँदैन भन्ने कुरा पनि लेखा छ यहाँ। सो अभियसली 2 वर्षपछि चाहिँ त्यसलाई फ्लेसको लागि युज गरिन्छ। अब चाहिँ हाम्रो यसमा थर्ड स्टेप आउँछ सिलेक्सन अफ एग है। एग लेइङ त भयो, प्रोडक्सन अफ एग भयो र कुन एगलाई चाहिँ सिलेक्ट गर्ने के को लागि, ह्याचिङको लागि, कुन एगलाई सिलेक्ट गर्ने के ह्याचिङको लागि। सो सिलेक्सन अफ एग्समा द एग्स आर ह्याभिङ नो क्र्याक्स एन्ड एबनर्मालिटिज, जुनमा चाहिँ केही क्र्याक र एबनर्मालिटी छैन त्यसलाई चाहिँ त्यसलाई सिलेक्ट गरिन्छ ह्याचिङको लागि। र समरमा चाहिँ 3-4 दिनको एग चाहिँ सुटेबल छ र विन्टरमा चाहिँ अबाउट 7 days क्यान बी युज फर ह्याचिङ के, ह्याचिङको लागि यो 3-4 दिनदेखि चाहिँ समरमा र 7 दिनसम्मको चाहिँ विन्टरमा चाहिँ चुज गर्न सकिन्छ के को लागि, ह्याचिङको लागि। अब हाम्रो फोर्थ स्टेपमा आउँछ इन्क्युबेसन है। सो इन्क्युबेसन इज द प्रोसेस अफ प्रोभाइडिङ वार्मथ टु द एग अन्टिल इट ह्याचेज। जबसम्म एग फुट्दैन वा ह्याच हुँदैन तबसम्म त्यसलाई गर्मी दिन्छ र त्यसलाई स्पेसल केयर दिन्छ र त्यसलाई नै भन्छ कि इन्क्युबेसन है। सो जेनरली नेचुरल इन्क्युबेटर लाइक मदर्स incubators that is mother hen are used, but in commercial purpose artificial incubator run by electricity or kerosene are used। मतलब इन्क्युबेटर को काम चाहिँ मदरले पनि गर्छ र अरू चाहिँ फर कमर्सियल पर्पज इलेक्ट्रिसिटी र केरोसिनको युजबाट पनि त्यसलाई इन्क्युबेसन दिइन्छ वा एउटा चाहिँ वार्मथ दिइन्छ त्यसलाई। एन्ड द टेम्परेचर मस्ट बी अबाउट 37 ± मतलब 35 देखि 39 सम्मको रेन्जमा त्यसको टेम्परेचर हुनु पर्यो, सायद त्यति हो। अब मेन्टेन्ड एग ह्याच विदिन द 21 days 21 दिनसम्ममा त्यो चाहिँ फुट्छ। अब त्यसपछि हाम्रो फिफ्थ स्टेप आउँछ कि द्याट इज ब्रुडिङ। So what is brooding? The newly hatched chicken pullets are transferred to brooding chamber
to provide them additional warmth and care until they become adapted to the external environment. बाहिरको इन्भाइरोमेन्टसम्म बाहिरको इन्भाइरोमेन्ट एडप्ट नगर्नसम्म त्यसलाई चाहिँ एउटा स्पेशल केयर दिन्छ है, एडिसनल वार्मथ दिन्छ, त्यसलाई नै भन्छ कि ब्रुडिङ. The brooding chamber is warmed either by the electricity or the oil. The pullet are kept there for about 1 to 2 months. 1 देखि 2 महिनासम्म त्यसलाई ब्रुडिङ च्याम्बरमा हाल्छ है. अब हाम्रो 6th स्टेप के आउँछ भने सेक्सिङ एन्ड सेक्स आइडेन्टिफिकेसन. कुन कुनको बेसिसमा चाहिँ कुन मेल हो र कुन फिमेल हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्ने प्रोसेस नै सेक्सिङ हो वा सेक्स आइडेन्टिफिकेसन हो है. र द सेक्स आइडेन्टिफिकेसन इज कन्डक्टेड within the few weeks to few months of hatching. ह्याच भइसकेपछि केही हप्ता र केही महिनासम्ममा त्यसको चाहिँ सेक्स आइडेन्टिफिकेसन गरिन्छ. र मेल चाहिँ के को लागि युज हुन्छ भने मिटको लागि र फिमेल चाहिँ के को एगको लागि युज गरिन्छ. मतलब आइडेन्टिफाई भइसकेपछि मेललाई चाहिँ मिटको लागि चाहिँ अब त्यसलाई रेयर गरिन्छ र फिमेललाई चाहिँ के एगको लागि. सो दि कमन मेथड के छ कि यसमा चाहिँ कुन कुन कमन मेथड आउन सक्छ कि त्यसलाई कसरी आइडेन्टिफाई गर्ने भने फर्स्ट चाहिँ भेन्ट सेक्सिङ, and second is color sexing, and the third is feather sexing, and the fourth is wattle sexing, and the fifth is the comb sexing. So these are the methods. मेथड यो मेथडहरुबाट चाहिँ सेक्सको आइडेन्टिफिकेसन गर्न सकिन्छ के को हेनको वा चिकनको. अब हाम्रो 6th पछि 7th स्टेप के आउँछ भने रियरिङ है. रियरिङ द प्रोसेस अफ टेकिङ केयर अफ ऑल द चिकन इन अ कमन ग्राउन्ड. There are 3 types of rearing. 3टा टाइप छ, फ्री रेंज, सेमी इन्टेन्सिभ र इन्टेन्सिभ है. सो अब बुझौँ यो फ्री रेंज के हो. द चिकन आर लेट फ्री ड्युरिङ डे एन्ड केप्ट इन पेन और डोकोज ड्युरिङ नाइट. इट इज वेल प्र्याक्टिस इन द स्मल होल्डर्स है. यो चाहिँ फ्री रेंज भयो. अब सेमी इन्टेन्सिभ के हो भने इट इज द मोस्ट कमन इन नेपाल. इट इज रिटन हियर. सो इट माइट आस्क इन नेपाल विच वान इज द most common type of rearing in Nepal. So that is a semi-intensive system. And what is semi-intensive system? Let's look at it. The chicken are let free throughout the day within a fenced area and kept in a pen at Nepal. एउटा certain area मा चाहिँ त्यसलाई छोडिन्छ, त्यसलाई दिनभर छोड्दिने अनि साँझमा चाहिँ डोको वा केहीमा त्यसलाई हाल्दिने के है. So it is popular in village where plenty of area is अभाइलेबल. धेरै एरिया छ त्यहाँ चाहिँ छोड्न पनि सजिलो छ. अब चाहिँ त्यसबाट हामी जान्छौँ अगाडि चाहिँ त्यो के हो भने इन्टेन्सिभ सिस्टम है. इन्टेन्सिभ सिस्टम. इन दिस सिस्टम द प्युलेट आर रेज्ड इन्डोर इन अ सेपरेट रूम. द्याट इज फिडिङ एन्ड अल केयर रिक्वायर्ड आर सप्लाइड विदिन द कन्फाइन्ड एरिया. मतलब एउटा सेपरेट रूममा राखिन्छ र त्यो एकदम कम्प्याक्ट एरिया हुन्छ कि त्यसमा चाहिँ त्यसलाई राखिन्छ. सो अब इन्टेन्सिभलाई पनि अब 3टा टाइपमा डिभाइड गरेको छ. सो देयर आर 3 टाइप्स अफ इन्टेन्सिभ सिस्टम. इन्टेन्सिभ सिस्टमको 3टा टाइप छ. द्याट इज अ ब्याट्री केज सिस्टम, डिप लिटर सिस्टम एन्ड द थर्ड वान इज द फोल्डिङ सिस्टम एन्ड द थर्ड वान इज फोल्डिङ युनिट सिस्टम. अब यो फर्स्ट वानदेखि नै बुझ्दै जाउँ. ब्याट्री केज सिस्टम के हो भने ब्याट्री केज सिस्टम, one chicken is kept in one cage and this system is very popular in the urban area. मतलब सिटी एरियामा चाहिँ एकदम पपुलर हो जहाँ चाहिँ ल्यान्ड एकदम एक्सपेन्सिभ छ र त्यसको लागि चाहिँ कम छ. त्यस्तो ठाउँमा चाहिँ हामी ब्याट्री केज सिस्टमको युज गर्छौँ. र ब्याट्री केज सिस्टमको चाहिँ अब एउटा फिगर हेरौँ है, एउटा पिक्चर हेरौँ. यही चाहिँ ब्याट्री केज सिस्टममा यस्तै गरिन्छ. एउटा सानो सानो च्याम्बरहरू बनाएर दिन्छ कि यिनलाई चाहिँ एउटा च्याम्बर हुन्छ र त्यस हरेक च्याम्बरमा एउटा एग वा दुईटा एग चाहिँ एउटा च्याम्बरमा हुन्छ. जस्तै कि यो भयो है, एउटा गरेर हालिन्छ यसमा र त्यही चाहिँ ब्याट्री केज सिस्टम हो. एउटा सानो कन्फाइन्ड एरियामा चाहिँ यसलाई राखिन्छ जहाँ चाहिँ जमिन भेट्न गाह्रो छ. अब त्यसपछि आउँछ डिप लिटर सिस्टम. डिप लिटर सिस्टम भनेको हाम्रो यो गाउँघरको कमन सिस्टम हो जसमा चाहिँ अब भुसा हालेर स्ट्र हालेर है, मतलब फिसको स्केल्सहरू हालेर चाहिँ त्यसलाई मतलब राखिन्छ त्यसको तल. सो अब पढ्दिम यहाँ. मोस्ट वाइडली युज सिस्टम अफ रियरिङ प्युलेट्स इन द वर्ल्ड. पुरा दुनियाँमा नै मोस्ट कमन छ यो डिप लिटर सिस्टम. इन दिस सिस्टम प्युलेट्स आर केप्ट इन अ कमन वेल भेन्टिलेटेड रूम विथ अ फ्लोर कभर्ड विथ लिटर्स भनेको नै यही कुराहरू कि मतलब स्ट्र भुसाहरू हालेर त्यसलाई अब त्यसको जमिनलाई त्यो गरिन्छ र त्यसमा चाहिँ अब पालन पोषण जारी गर्ने. अब त्यसपछि आउँछ फोल्डिङ युनिट सिस्टम.
अब यो फोल्डिङ युनिट सिस्टम के हो? व्हाट इज दिस फोल्डिङ युनिट सिस्टम? द चिकन आर केप्ट इन अ folding net through the day in an open forage area, and the location of net is changed daily to use the wide forage area effectively. भनेको यो चाहिँ एउटा मोबाइल एरिया, मोबाइल टाइपको के हो सिस्टम हो के को सिस्टम? इन्टेन्सिभ सिस्टम है, इन्टेन्सिभ सिस्टमको टाइप हो। र यो फोल्डिङ सिस्टममा चाहिँ के गरिन्छ भने, फोल्डिङ सिस्टममा के हुन्छ भने यस्तो नेट जस्तो बनाएको हुन्छ र टाइम टु टाइम यसलाई नेटलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सारेर त्यो एरियाको एकदम पर्फेक्टली युटिलाइज गर्ने के हेनको खानाको लागि केहीको लागि चाहिँ त्यो एउटा एरियाबाट अर्को एरियामा चेन्ज गर्न मिल्ने खालको सिस्टम त्यो बनाइन्छ त्यहाँ, र त्यसलाई नै के भन्छ? फोल्डिङ युनिट सिस्टम। र फोल्डिङ युनिट सिस्टम भनेको नेपालमा यो अवेलेबल छैन वा यो सिस्टम चाहिँ फलो गरिँदैन, किनभने हामीसँग डिप्लिटर सिस्टम छँदैछ है। अब त्यसपछि आउँछ हाउसिङ। हाउसिङ भनेको सिम्पली केयरिङ कि केयर, प्रोटेक्सन है, एट्सेट्रा एट्सेट्रा हाउसिङमा गरिन्छ। दि लार्ज एन्ड ओपन एरिया फर फार अवे फ्रम द सिटी सुड बी युज फर द हाउसिङ। हाउसिङको लागि चाहिँ सिटीभन्दा बाहिरको र ओपन एरिया चाहियो। द इन्भाइरोमेन्ट सुड बी क्वाइट एन्ड मस्ट ह्याभ गुड सिवर सिस्टम। अब त्यसपछि हाम्रो 9th पोइन्टमा के आउँछ भने फिडिङ है, त्यसलाई खुवाउने के गर्ने, के खान्छ त्यो हैन। सो दि कमन फुड युज फर फिडिङ आर ग्रेन्स, व्हिट, प्याडी, मेज, लेज्युम्स, ड्राइड फिश, ओइस्टर सेल एन्ड सल्ट लाइक सोडियम, म्याग्नेसियम, पोटासियम नट, द्याट इज फस्फरस, भिटामिन ए, बी, डी, के, यिनीहरू चाहिँ यसको न्युट्रिसनको लागि चाहियो, फिडिङको लागि चाहियो है। अब हाम्रो 10th मा आउँछ क्युलिङ। सो क्युलिङ भनेको यहाँ क्युलिङको सट्टा किलिङ हुनुपर्ने के हैन, किलिङ हुनुपर्ने। द डिस्ट्रक्सन अफ अनवान्टेड अर सिक चिकन फ्रम द फार्म टु प्रिभेन्ट द स्प्रेड अफ डिजिज। त्यसलाई चाहिँ अब डिस्ट्रक्ट गरिन्छ, त्यसलाई अब मारिन्छ वा केही गरिन्छ जुन चाहिँ डिजिजले ग्रस्त छ है। सकेसम्म इलाज गरिन्छ र त्यो पनि भएन भने त्यो चाहिँ त्यसलाई डिस्ट्रक्ट गरिन्छ। त्यसै प्रोसेसलाई के भन्छ? क्युलिङ। यो चाहिँ हाम्रो 10th प्रोसेसमा आउँछ। अब चाहिँ 11th मा के आयो? डिजिज। बर्ड फ्लू, रानीखेत, फलपक्स, फल कोलेरा, एस्परजिलोसिस एन्ड कोकिडोसिस जस्ता डिजिजहरू पनि लागेर यो चाहिँ मर्छ। अब चाहिँ हामी जान्छौँ केमा? इकोनोमिक इम्पोर्टेन्समा। यो इकोनोमिक इम्पोर्टेन्स चाहिँ एकदम सर्टमा दिएको छ। केमा चाहिँ यो एकदम युजफुल छ भने इन्कम सोर्सको लागि चाहिँ इम्पोर्टेन्ट छ, ह्युमन फुडको लागि छ, कम्पोज म्यान्युअरको लागि पनि आउँछ हैन। त्यसपछि डेकोरेटिभ्सको लागि पनि, त्यसको चाहिँ क्लोज किल्सहरू पनि भन्छ, र रिक्रिएसन, कक फाइटिङ, फ्यान्सी ड्रेसिङ। कक फाइटिङहरू चाहिँ दुबई जस्तो कन्ट्रीहरूमा चाहिँ कक फाइटिङ भन्ने गेम पनि रिक्रिएसनको लागि खेलिन्छ, र त्यही भयो अब यसको इकोनोमिक इम्पोर्टेन्स। सो दिस वाज अल अबाउट पोल्ट्री फार्मिङ है। पोल्ट्री फार्मिङमा पनि चिकन फार्मिङ चाहिँ खास गरी बढी थियो है। सो दिस वाज अल अबाउट पोल्ट्री फार्मिङ एन्ड थ्याङ्क्स फर यु टु वाच दिस भिडियो है। थ्याङ्क यू।